ओके स्टुडेन्ट्स, त हामी पढ्दै थियौँ रिलेसन बिट्विन टु सेट्स ए एन्ड बी। यसको मैले केही इक्जाम्पल गरेको थिएँ। एउटा योभन्दा अगाडिको भिडियो हेरेको छैन भने हेर्ने। इक्जाम्पलमा हामी यो गरेका थियौँ कि ए कुनै सेट छ 1 2 3 अनि बी कुनै सेट छ 2 3 4। त यसको कार्टेसियन प्रोडक्ट ए क्रस बी अनि फेरि बी क्रस ए, अनि त्यसपछि यो ए क्रस बीको हामीले एउटा सबसेट लिएका थियौँ। त यो सबसेटलाई के भनेका थियौँ? रिलेसन। अनि फेरि अर्को सबसेट पनि लिएका थियौँ, यो त्यो पनि रिलेसन हो। भनेपछि कार्टेसियन प्रोडक्टको कुनै पनि सबसेटलाई के भनिन्छ? रिलेसन। कार्टेसियन प्रोडक्टको कुनै पनि सबसेटलाई के भनिन्छ? रिलेसन। यहाँनिर एउटा क्वेसन आउँछ दिमागमा कि एबाट बीमा जाने कतिवटा रिलेसन हुन सक्छ? मतलब एबाट बीमा जाने कतिवटा रिलेसन हुन सक्छ? जस्तै एउटा रिलेसन यो भयो, 2 2 3 3, एउटा रिलेसन यो भयो, एउटा रिलेसन यो भयो। त्यस्तै यस्तो टाइपको कतिवटा रिलेसन हुन सक्छ? त सिम्पल छ। त्यसको लागि हामीले यो खोज्नु पर्यो कि ए क्रस बीको कतिवटा सबसेट हुन सक्छ। त यो सेटको कतिवटा सबसेट? त याद गर, हामी सेट थ्योरी पढ्दाखेरि हामीले यसरी पढेका थियौँ कि कुनै सेट मानौ ए छ, यो सेटमा एनवटा इलिमेन्टहरू छन्, एनवटा। त यो सेटको टोटल सबसेट कतिवटा हुन्छन्? त 2 पावर n। यो फर्मुला हो। 2 को पावरमा कार्डिनल नम्बर अफ ए राखिदिएपछि यसको जुन भ्यालु आउँछ त्यतिवटा के हुन्छ? टोटल नम्बर अफ सबसेट्स हुन्छ। त यहाँनिर हेर त, यो ए क्रस बीमा कतिवटा मेम्बरहरू छन्? यसको कार्डिनल नम्बर के हो? त काउन्ट गर। एउटा मेम्बर, दुईवटा, तीनवटा, 4 5 6 7 8 9। त यो ए क्रस बीमा 9वटा मेम्बर छ। त यो ए क्रस बीको कतिवटा सबसेट हुन सक्छन्? त फर्मुला अनुसार 2 पावर n, n भनेको 9, त 2 पावर 9 मतलब यो सेटको कतिवटा सबसेट हुन सक्छन्? त यतिवटा, 2 पावर 9वटा। र 2 पावर 9वटा जब सबसेट हुन सक्छन् त रिलेसन्स कतिवटा हुन सक्छन्? त त्यति नै। जतिवटा सबसेट हुन्छन् त्यतिवटा रिलेसन हुन्छन्, किनकि हरेक सबसेटलाई हामी रिलेसन भन्छौँ। त 2 को पावर n, दिस इज द फर्मुला अफ नम्बर अफ सबसेट्स अफ एनी सेट। ओके, खेर फेरि म यसको बारेमा पछि कुरा गरौँला। अब रिलेसनको डेफिनेसनमा आउँ। यो त इक्जाम्पल भयो। अब डेफिनेसन हेरौँ। डेफिनेसन यहाँ छ स्टुडेन्ट्स, यो भयो रिलेसनको डेफिनेसन। मैले लेखिदिएको छु नोटको रूपमा, यो तिम्रो नोट बनाउन सक्छौ हेरेर। रिलेसनको डेफिनेसन के हो हेर। लेट ए एन्ड बी आर 2 नन इम्प्टी सेट्स। ए र बी दुईवटा नन इम्प्टी सेटहरू छन्। देन एनी सबसेट, हेर सबसेट, एनी सबसेट अफ द कार्टेसियन प्रोडक्ट ए क्रस बी इज कल्ड द रिलेसन फ्रम ए टु बी। मतलब यो जुन ए क्रस बी छ, यो कार्टेसियन प्रोडक्टको कुनै पनि सबसेटलाई रिलेसन भनिन्छ फ्रम ए टु बी। ए क्रस बी हो, त्यही भएर ए टु बी। यदि बी क्रस ए को सबसेट लियो भने त्यसलाई भनिन्छ रिलेसन फ्रम बी टु ए। क्लियर? एन्ड इज युजुअली डिनोटेड बाई आर। रिलेसनलाई केले डिनोट गर्ने त? आरले। यो सिम्पल आर, यो डबल गरिदिने होइन। डबल गरेपछि यसको मतलब भइहाल्छ सेट अफ रियल नम्बर। द रिलेसन इज डिनोटेड बाई आर। सो आर इज सबसेट अफ ए क्रस बी। त रिलेसन भनेको सबसेट हो कसको? कार्टेसियन प्रोडक्टको। रिलेसनलाई आरले लेख्छौँ, त्यही भएर हामीले के लेख्यौँ? आर इज सबसेट अफ ए क्रस बी। वी राइट आर सच द्याट ए एरो बी। मतलब यदि आर लेखेको छ अनि सच द्याट लेखेको छ अनि एउटा सेट ए छ अनि एरो लगाएर अनि फेरि बी भन्ने, त यसको मतलब के हो कि आर इज अ रिलेसन फ्रम ए टु बी। यानि आर एउटा रिलेसन हो ए टु बीमा। वी राइट दिस टु मिन द्याट आर इज अ रिलेसन फ्रम ए टु बी। दस इन सेट बिल्डर फर्म। अब रिलेसनलाई सेट बिल्डर फर्ममा कसरी लेख्ने? हामीले रिलेसनलाई डिफाइन गरिसक्यौँ कि कुनै पनि कार्टेसियन प्रोडक्टको सबसेटलाई भनिन्छ रिलेसन। अब त्यो रिलेसनलाई सेट बिल्डर फर्ममा कसरी लेख्ने? त यहाँ हेर, द सेट अफ आर इज द सेट अफ अल अर्डर्ड पेयर्स एक्स कमा वाई सच द्याट एक्स बिलोङ्स टु ए, वाई बिलोङ्स टु बी एन्ड एक्स आर वाई एन्ड दिस सेट इज द सबसेट अफ ए क्रस बी। हेर, आर रिलेसन हो, त ए क्रस बीको त सबसेट हुनै पर्यो। अब ए क्रस बीको सबसेट भनेको एउटा सेट त हो। त आरलाई हामी यसरी भन्यौँ कि आरमा त्यस्ता अर्डर्ड पेयरहरू पर्छन् एक्स र वाई, जहाँ एक्स चाहिँ ए को मेम्बर हुन्छ, वाई चाहिँ बी को मेम्बर हुन्छ, अनि एक्सको रिलेसन केसँग हुन्छ? वाईसँग। एक्स आर वाई, यो सिम्बलको मिनिङ के हो? कि एक्सको रिलेसन वाईसँग छ। त हेर न, ए क्रस बी भनेको कार्टेसियन प्रोडक्ट, त्यसको एउटा सबसेट। त कार्टेसियन प्रोडक्टको सबसेटमा के पर्छ? अर्डर्ड पेयर्स। ए क्रस बी के को सेट हो? अर्डर्ड पेयर्सहरूको।
त त्यसको सबसेटमा के पर्छन् अर्डर्ड पेयर्सहरू त कार्टेसियन के रिलेसन भित्र के पर्ने भयो अर्डर्ड पेयर्स भन्ने भयो अर्डर्ड पेयर्स पर्ने भयो जसको फर्स्ट मेम्बर ए को हुन्छ सेकेन्ड मेम्बर बी को हुन्छ अनि त्यो एक्स को रिलेसन वाई सँग हुन्छ अनि त्यही भएर हामी लेख्छौँ एक्स आर वाई यसको मतलब के हो एक्स आर वाई मिन्स एक्स इज रिलेटेड विथ वाई अन्डर द रिलेसन आर यानी यो जुन सिम्बल छ यसरी लेखेको त्यसको मतलब हो एक्स को रिलेसन वाई सँग छ नोट इफ ordered pair x, y belongs to R, then we write यदि यो R भित्र x, y छ R भित्र यो ordered pair त हामीले यसरी पनि लेख्छौँ x r y यसको मतलब हुन्छ x is related with y under the relation R मतलब x को रिलेसन y सँग छ कुन रिलेसन R भन्ने रिलेसन यदि ordered pair x, y does not belong to R यदि कुनै ordered pair R भित्र छैन त्यसको मतलब हो we write x r y यसलाई काट दिने यसरी हामी कसरी लेख्ने त x r लाई काट दिने अनि यसको मतलब हुन्छ x is not related with y under the relation r x को रिलेसन y सँग छैन क्लियर अब यो कुरालाई फेरि म एउटा एक्जाम्पलबाट बुझाउँछु रिलेसन भनेको के हो ल एउटा एक्जाम्पल हेर एकदम सजिलो एक्जाम्पल मानौ एउटा सेट लिदैछु 1 को मात्रै सेट लिदैछु है सिंगलटन सेट अनि बी भनेको मानौ मैले 2 र 3 को सेट लिदैछु ए मा एउटा मेम्बर बी मा दुईटा मेम्बर ओके मानौ मलाई चाहियो ए क्रस बी त ए क्रस बी कसरी निकाल्छौ त 1 को अर्डर्ड पेयर बनाउनु पर्यो 2 र 3 सँग त सिम्पल 1, 2 र 1, 3 यो भयो हाम्रो कार्टेसियन प्रोडक्ट ए क्रस बी अब आर मानौ है त फर्स्टमा आर अब आर भनेको यसको एउटा सबसेट हो त यसको एउटा सबसेट ल्याऊ कुनै पनि सबसेट सजिलोको लागि म 1, 2 यो मात्र लिए है त अब भन्न यो ए क्रस बी को सबसेट हो कि होइन सबसेट हो त यो यसको सबसेट हो त्यसैले यो के हो त एउटा रिलेसन भयो इज अ रिलेसन फ्रम A to B where त यो एउटा रिलेसन हो ए देखि बी मा जाने जहाँ 1 को रिलेसन 2 सँग छ where 1 r 2 मतलब यो सिम्बल को मतलब हो जहाँ 1 को रिलेसन 2 सँग छ हेर 1 को रिलेसन 2 सँग छ त एउटा रिलेसन भयो अब यो रिलेसन अनुसार 1 को रिलेसन के सँग छ 2 सँग छ अनि रिलेसनलाई फिगरमा कसरी देखाउने रिलेसनलाई फिगरमा कसरी देखाउने त सिम्पल छ र यहाँनिर यो सेट ए अनि यो हो सेट बी है अनि ए टु बी मा एउटा एरो देखाउने अनि यो हो रिलेसन आर अनि ए मा के मेम्बर छ त्यो लेख्ने ए मा मेम्बर 1 छ बी मा के छ त 2 र 3 छ अब 1 को रिलेसन 2 सँग छ किनकि यो अर्डर्ड पेयर आर भित्र छ त 1 लाई र 2 लाई जोइन गर्दिने यसरी त यो फिगर हेरेर हामी भन्न सक्छौं कि 1 को रिलेसन 2 सँग छ के भन्न सक्छौं 1 is related with 2 under the relation R मतलब यो जुन रिलेसन R हो त्यो रिलेसन अन्तर्गत 1 को रिलेसन 2 सँग छ बस 1, 2 belongs to R हामीले यहाँनिर हामीले यसरी लेख्न सक्छौं 1, 2 belongs to R ओके अनि यो जुन रिलेसन दिएको छ के यो रिलेसनमा 1, 3 पर्छ त पर्दैन मतलब यो R भित्र यो अर्डर्ड पेयर छ 1, 3 यो भित्र छ छैन त यसको मतलब भयो 1 is not related with 3 under this relation it means 1 is not related with 3 हेर न के 1 को रिलेसन 3 सँग छ छैन नि यसका एरो दिएको छ त यो R भित्र जुन अर्डर्ड पेयर पर्छ त्यो अर्डर्ड पेयर को पहिलो मेम्बर दोस्रो मेम्बर सँग रिलेटेड हुन्छ पहिलो मेम्बर कसको हो A को दोस्रो मेम्बर कसको हो B को त 1 को रिलेसन 2 सँग छ यानी एउटा यो फ्यामिली भयो फ्यामिली A को जुन यो मेम्बर छ फ्यामिली B को 2 भन्ने मेम्बर सँग रिलेटेड छ यानी 1 को रिलेसन 2 सँग छ तर 1 को रिलेसन 3 सँग छैन त यो पहिलो एक्जाम्पल भयो अब मानौ म यो रिलेसन R
यसको सबसेट यो पनि त लिन सक्छु म 1,3 अब भन यो 1,3 अर्डर्ड पेयर अनि सेट भन यो यसको सबसेट हुन सक्छ कि नै त मजाले हुन सक्छ दिस इज द सबसेट अफ A क्रस B त यो यसको सबसेट हो भनेपछि यो पनि एउटा रिलेसन भयो इज अ रिलेसन यो पनि एउटा रिलेसन भयो इज अ रिलेसन फ्रम A to B वेयर यो रिलेसन अनुसार 1 इज रिलेटेड विथ 3 1 को रिलेसन 3 सँग छ अब यसको फिगर देखाउने हो भने यही फिगर देखाऊ अनि 1 लाई 3 सँग जोइन गरिदेऊ बस यो एडुबाट थाहा भइहाल्छ कसको रिलेसन कोसँग छ त यो पनि एउटा रिलेसन भयो फरक रिलेसन भयो है यो रिलेसन र यो रिलेसन फरक छ यसले भन्यो 1 को रिलेसन 2 सँग छ यसले भन्यो 1 को रिलेसन 3 सँग छ अब मानौ मैले यो लिए r भनेको 1,2 अनि 1,3 यो पनि लिए यो पनि लिए अब भन्न यो जुन सेट छ यो दुईटा अर्डर्ड पेयरको जुन सेट छ यो यसको सबसेट हुन्छ कि हुँदैन त हुन्छ दिस इज द सबसेट अफ A क्रस B सबसेटलाई यसरी लेख चाहे यसरी लेख एउटै कुरा हो यहाँ इक्वल टु साइन किन दिएको हो किनकि यो र यो इक्वल छ यो r र यो A क्रस B इक्वल छ त्यही भएर इक्वल टु साइन दिएको अब भन्न मैले दुईटैलाई लिए यो पुरै सेटलाई लिए अब भन्न यो यसको सबसेट हो किनकि हामीलाई थाहा छ एभ्री सेट इज द सबसेट अफ इटसेल्फ यो सेट आफ्नै सबसेट हो त सबसेट भएको हुनाले यो पनि त रिलेसन भयो इज अल्सो अ रिलेसन फ्रम A to B वेयर अब यो रिलेसन अनुसार 1 को रिलेसन केसँग छ 1 को रिलेसन 2 सँग छ एन्ड 1 को रिलेसन 3 सँग पनि छ यो त्यस्तो रिलेसन हो त यो पनि रिलेसन भयो अब यसलाई फिगरमा कसरी देखाउँछ त यो सेट A देखाइदेऊ रिलेसनलाई फिगरमा देखाउन सकिन्छ अनि A बाट B मा जाने यो रिलेसन R हो A भित्र 1 छ B भित्र 2 र 3 छ त पहिलो अर्डर्ड पेयर 1,2 यो भित्र छ त 1 को रिलेसन 2 सँग छ 1 को रिलेसन 2 सँग छ अनि यसले भन्यो कि 1 को रिलेसन 3 सँग पनि छ त यसलाई पनि जोइन गरिदिने यसरी बस यो फिगरबाट सबै कुरा थाहा हुन्छ कि 1 को रिलेसन 2 सँग छ 1 को रिलेसन 3 सँग पनि छ अब 4 नम्बरमा यो जुन सेट छ कुन सेट A क्रस B यसमा दुईटा मेम्बर थियो ठीक छ यसमा दुईटा मेम्बर छ मतलब हामी यसले लिन सक्छौं नि नम्बर अफ एलिमेन्ट्स इन A क्रस B मा कतिवटा मेम्बर त एउटा यो हो दुईटा मेम्बर अनि यसको कतिवटा सबसेट हुन सक्छ त फर्मुला त यो हो नम्बर अफ सबसेटको फर्मुला त 2 पावर n हो n भनेको त 2 हो भनेपछि 4 वटा सबसेट हुन सक्छ जसमध्ये यसको एउटा सबसेट यो हो 1 2 अर्को सबसेट यो हो 1 3 अर्को सबसेट 3 नम्बरको है अर्को सबसेट यो 3 नम्बरको अनि 4 वटा सबसेट हुनुपर्ने एउटा कुन हो त एउटा भनेको अरु के हैन इम्प्टी सेट हो हामीलाई थाहा छ इम्प्टी सेट इज द सबसेट अफ इटसेल्फ यो सबसेट त हो अब इम्प्टी सेट भएको हुनाले यसमा कसैको रिलेसन कसैसँग छैन बुझ त सबसेट त हो यो कसको सबसेट हो A क्रस B को सबसेट त हुन्छ इम्प्टी सेट इज द सबसेट अफ एभ्री सेट भनेपछि यो जुन सेट छ A क्रस B यसको 4 वटा सबसेट भयो एउटा 1 2 एउटा 1 3 एउटा 1 2 1 3 एउटा 5 अब मेरो क्वेशन छ कि A to B मा A देखि B मा कतिवटा रिलेसन्स आयो त 1 2 3 अनि 4 त 4 वटा रिलेसन आयो कि नै किनकि 4 वटा सबसेट छ मैले फेरि राम्रोसँग भन्छु सुन न मेरो क्वेशन के छ कि A बाट B मा कतिवटा रिलेसन्स डिफाइन भयो 4 वटा किनकि A क्रस B को 4 वटा सबसेट छ एउटा यो र एउटा यो अब A र B दिएको छ सुन ध्यानले A र B दिएको छ अब हामीलाई क्वेशन के सोध्छ है क्वेशन के सोध्छ टोटल नम्बर अफ रिलेसन्स फ्रम A to B यानी A देखि B मा कतिवटा रिलेसन्स पोसिबल छ त 4 वटा कसरी आयो त हेर 2 को पावरमा नम्बर अफ एलिमेन्ट्स कसको नम्बर अफ एलिमेन्ट्स कार्टेशियन प्रोडक्ट को किनकि कार्टेशियन प्रोडक्ट को सबसेटलाई भनिन्छ रिलेसन त 2 पावर नम्बर अफ एलिमेन्ट्स इन A क्रस B
अनि ए क्रस बीमा कतिवटा मेम्बर्स छ 4वटा दुईटा यहाँ ए क्रस बीमा 2टा छ यही त हो नम्बर अफ एलिमेन्ट्स इन ए क्रस बी 2 त यो भयो 2 पावर 2 एन्ड दिस इज 4 दे आर 4 रिलेसन्स त यो फर्मुलासँग हामी मतलब छ है हामीलाई यो फर्मुलासँग अब यो फर्मुलाको बारेमा अलिकति लेखिदिउँ ठीक छ ओके स्टुडेन्ट्स त हाम्रो टपिक यो छ टोटल नम्बर अफ रिलेसन्स फ्रम ए टु बी सेट ए बाट बी मा जाने कतिवटा रिलेसन सम्भव छ त्यहाँ टोटल नम्बर अफ पोसिबल रिलेसन्स फ्रम ए टु बी इज इक्वल टु टोटल नम्बर अफ सबसेट्स अफ ए क्रस बी सही कुरा हो कि ए बाट बी मा जाने त्यतिवटा रिलेसन्स हुन सक्छ जतिवटा यसको सबसेट हुन सक्छ किनकि ए क्रस बी को हरेक सबसेटलाई रिलेसन भनिन्छ त ए क्रस बी को जतिवटा सबसेट हुन सक्छ त्यतिवटा रिलेसन हुन सक्छ अब कुनै पनि सेटको कतिवटा सबसेट हुन सक्छ त 2 को पावरमा नम्बर अफ एलिमेन्ट्स इन दैट सेट यही त हो फर्मुला 2 को पावरमा त्यो सेटमा कतिवटा एलिमेन्ट छ त्यसलाई राखिदिने अनि यसले दिन्छ टोटल नम्बर अफ सबसेट्स अफ ए क्रस बी त एउटै कुरा हो टोटल नम्बर अफ रिलेसन्स भन्न चाहे टोटल नम्बर अफ सबसेट्स भन्न ए क्रस बी को दुईटैको भ्यालु 2 को पावरमा नम्बर अफ एलिमेन्ट्स इन ए क्रस बी अनि फेरि हामीलाई यो पनि थाहा छ कि नम्बर अफ एलिमेन्ट्स इन ए क्रस बी भनेको नम्बर अफ एलिमेन्ट्स इन ए इन्टु नम्बर अफ एलिमेन्ट्स इन बी है यो कार्टेसियन प्रोडक्टमा कतिवटा एलिमेन्ट हुन्छ त्यो भनेको यही त हो नि नम्बर अफ एलिमेन्ट्स इन ए इन्टु नम्बर अफ एलिमेन्ट्स इन बी त यो र यो एउटै हो कुरा क्लियर छ चाहे एनबीले अगाडि लेख एनले पछाडि लेख एउटै कुरा हो क्लियर ओके अब नेक्स्ट टपिक छ ओके अर्को क्वेसन कसैले भन्ला कि टोटल नम्बर अफ पोसिबल रिलेसन्स फ्रम बी टु ए क्वेसन है सुन बी टु ए मा बी देखि ए मा जाने कतिवटा रिलेसन्स हुन सक्छ त बी क्रस ए को जतिवटा सबसेट हुन सक्छ अनि यसको सबसेट कतिवटा हुन सक्छ त 2 को पावरमा नम्बर अफ एलिमेन्ट्स इन बी क्रस ए एन्ड दिस इक्वल टु 2 पावरमा नम्बर अफ एलिमेन्ट्स इन बी इन्टु नम्बर अफ एलिमेन्ट्स इन ए तर यसमा केही फरक छैन इन्टु छ यसलाई अगाडि यसलाई पछाडि लेखा फरक पर्दैन त चाहे ए बाट बी मा सोधोस् टोटल नम्बर अफ रिलेसन्स चाहे बी बाट ए मा सोधोस् टोटल नम्बर अफ रिलेसन्स फाइनल फर्मुला यही हो ओके नेक्स्ट टपिक डोमेन एन्ड रेन्ज कुनै पनि रिलेसनको डोमेन एन्ड रेन्ज भन्यो के हो त एकदम सजिलो कुरा छ इफ आर इज अ रिलेसन फ्रम अ सेट ए टु सेट बी देन द डोमेन एन्ड रेन्ज अफ द रिलेसन आर डिफाइन्ड बाई कुनै पनि रिलेसनको डोमेन भन्नाले the set of first components of the ordered pairs belonging to R सही कुरा हो डोमेन भन्नाले यो जुन रिलेसन R छ यो रिलेसनमा जति पनि ordered पेयरहरु छन् त्यो ordered पेयर्सहरुको फर्स्ट कम्पोनेन्टहरुको सेट अनि यसलाई सेट बिल्डर फर्ममा यसरी लेखेको छु दिस इज द सेट अफ अल x such that ordered pair xy belongs to R मतलब यो ordered pair R मा पर्छ भने यो ordered pair को जुन पहिलो मेम्बर छ x त्यो x को यो सेट हो त ordered pair को फर्स्ट मेम्बर को सेट डोमेन र ordered pair को सेकेन्ड मेम्बर को सेट चाहिँ रेन्ज एकदम सिम्पल कुरा ओके पछि यसको एक्जाम्पल देखाउँला तिमीहरुलाई ओके नेक्स्ट प्वाइन्ट छ हाम्रो इन्भर्स रिलेसन भन्ने के हो कुनै पनि रिलेसनको इन्भर्स भन्ने के हो त तिमीहरुलाई थाहा होला मानौ R कुनै रिलेसन छ यो भित्र के पर्छ x, y है यो कसको सेट हो x, y को अनि यो कसको सबसेट हो a क्रस b को मतलब R इज अ रिलेसन फ्रम a टु b त जब हामी यसको इन्भर्स को कुरा गर्छौं नि त यो x, y इन्टरचेन्ज भइहाल्छ y, x मा यसको फर्स्ट कम्पोनेन्ट यसको सेकेन्ड कम्पोनेन्ट हुन्छ है y, x अनि यो कसको सबसेट भइहाल्छ त b क्रस a को त R इज अ रिलेसन फ्रम a टु b त R इन्भर्स इज अ रिलेसन फ्रम b टु a यसमा xy त्यसमा yx बस त्यसको बारेमा अलिकति म लेखिदिन्छु अनि सकिन्छ इन्भर्स रिलेसनको बारेमा है त ओके स्टुडेन्ट्स यो हेरौँ इन्भर्स रिलेसन त्यहाँ हेर इफ R इज अ रिलेसन फ्रम अ सेट A टु सेट B यानी R के हो त रिलेसन हो A बाट B मा जाने भनेपछि R कसको सबसेट हो A क्रस B को देन द इन्भर्स रिलेसन अफ R इज अ रिलेसन फ्रम B टु A यहाँ हेर क्लियर R चाहिँ रिलेसन हो A टु B यो कसको सबसेट हो A क्रस B को त यसको जुन इन्भर्स हुन्छ नि त्यसलाई हामी यसरी लेख्छौं R पावर -1 अनि यो रिलेसन हुन्छ B देखि A मा जाने त्यही लेखेको छ देन द इन्भर्स रिलेसन अफ R इज अ रिलेसन फ्रम B टु A obtained मतलब R इन्भर्स कसरी आउँछ obtained from R यानी R इन्भर्स R बाटै आउँछ कसरी by interchanging the first
एन्ड सेकेन्ड कम्पोनेन्ट्स अफ अर्डर्ड पेयर्स इन आर। मतलब यो आरमा जति पनि अर्डर्ड पेयरहरू छन् तिनीहरूको फर्स्ट कम्पोनेन्ट र सेकेन्ड कम्पोनेन्टलाई इन्टरचेन्ज गरेर आउँछ। एन्ड इज डिनोटेड बाई, मतलब इन्भर्सलाई कसरी लेख्ने त यसरी आर इन्भर्स अनि सच द्याट लेखेर बी टु ए, यस्तो हो। एन्ड इज डिनोटेड बाई आर इन्भर्स फ्रम बी टु ए। दस आर इन्भर्सको फर्मुला के भयो त यहाँ है, आर को पावर -1। आर इन्भर्समा पर्छ द सेट अफ अल अर्डर्ड पेयर्स वाई एक्स, यहाँ हेर यसमा वाई एक्स सच द्याट एक्स कमा वाई बिलोङ्स टु आर। ख्याल गर यो जुन अर्डर्ड पेयर छ नि एक्स कमा वाई यो कहाँ पर्छ आरमा, त आर इन्भर्समा के पर्छ वाई कमा एक्स, एक्स वाईमा गयो वाई एक्समा आयो। ध्यानले सुन, यो आर भनेको रिलेसन हो ए देखि बीमा, अनि यो आर भित्र के अर्डर्ड पेयर पर्छ एक्स कमा वाई, त आर इन्भर्समा के पर्छ वाई कमा एक्स। जस एक्स र वाई के भयो इन्टरचेन्ज भयो, फर्स्ट कम्पोनेन्ट सेकेन्डमा गयो सेकेन्ड चाहिँ फर्स्टमा गयो। अनि आर इन्भर्स कसको सबसेट हुन्छ अभियसली बी क्रस ए को। अनि एउटा कुरा के क्लियर छ कि डोमेन क्लियरली डोमेन अफ आर इज इक्वल टु रेन्ज अफ आर इन्भर्स। बुझ्यो है, आर को डोमेन आर इन्भर्स को रेन्ज र आर को रेन्ज आर इन्भर्स को डोमेन। ठीक छ, अब यो सबै कुरा बुझाउनको लागि एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल त हामीले मानौँ कि यो ए भित्र के छ ए कमा बी छ, अनि बी भन्ने जुन सेट छ यो भित्र मानौँ बी सी डी यो भयो। अनि के अरे ए क्रस बी निकालौँ, ए क्रस बी, ए र बी को क्रस के अरे कार्टेसियन प्रोडक्ट त थाहै छ ए बी हैन, यसको र यसकोबाट अर्डर पेयर बनाउने ए बी एसी एडी क्लियर। त्यसपछि बीबाट बी कमा बी, बी कमा सी र बी कमा डी भयो। दिस इज कार्टेसियन प्रोडक्ट। अब मलाई यसको एउटा रिलेसन डिफाइन गर्नु छ, त एउटा सबसेट मानिदियो। आर भनेको ए क्रस बी को एउटा सबसेट मानौँ। अब सबसेट त जति पनि हुन सक्छन्, कतिवटा सबसेट हुन सक्छ है। ल पहिला म त्यही लेख्छु है त। पहिलो क्वेसन टोटल नम्बर अफ रिलेसन्स फ्रम ए टु बी, एबाट बीमा जाने कतिवटा रिलेसन पोसिबल छ त 2 को पावर नम्बर अफ एलिमेन्ट्स इन ए क्रस बी। अनि ए क्रस बीमा कतिवटा अर्डर्ड पेयर छ त 1 2 3 4 5 6, त 2 को पावर 6, अथवा हामीलाई थाहा छ 2 पावर के अरे नम्बर अफ एलिमेन्ट्स इन ए क्रस बी भनेको अरू केही होइन नम्बर अफ एलिमेन्ट्स इन ए इन्टु नम्बर अफ एलिमेन्ट्स इन बी। अनि नम्बर अफ एलिमेन्ट्स इन ए कति छ त एमा 2टा मेम्बर 2 इन्टु नम्बर अफ एलिमेन्ट्स इन बी 3टा मेम्बर 2 इन्टु 3 2 पावर 6, अनि 2 पावर 6 भनेको कति हुन्छ 64। मतलब ख्याल गर कि एबाट बीमा जाने 64 वटा रिलेसन्सहरू पोसिबल छ, 64 वटा, किनकि ए क्रस बी को 64 वटा अर्डर्ड पेयर्सहरू के 64 वटा सबसेट पोसिबल छ। ए क्रस बी को कतिवटा सबसेट 64 वटा, त 64 वटा रिलेसन्स भयो। अब 64 मध्ये म एउटा रिलेसन लेख्दैछु किनकि 64 वटा सबसेट हुन्छ, जसमध्ये म कुनै एउटा लेख्दैछु ए कमा बी लेख्दैछु, अनि ए कमा डी लेख्दैछु र एउटा लिँदैछु बी कमा सी अनि बी कमा डी। अब यो एउटा यसको सबसेट भयो, कसको ए क्रस बी को, त यो एउटा रिलेसन भयो। दिस इज अ रिलेसन फ्रम ए टु बी। यो के भयो इज अ रिलेसन। अब म 64 वटा रिलेसन्स त लेख्दाखेरि सम्भव नै छैन नि, जस मैले बुझाउन खोजेको हो कि 64 वटा रिलेसन्स हुन्छन् अनि 64 वटा यसको सबसेट हुन्छन्, जसमध्ये एउटा सबसेट यो हो, एउटा रिलेसन यो हो। इज अ रिलेसन फ्रम ए टु बी। क्लियर छ। अब हाम्रो टपिक के छ, यो जुन रिलेसन आयो यसलाई फिगरमा कसरी देखाउने त सिम्पल छ। पहिला फिगर त भनेको छैन, तर तिमीहरूले बुझाउनको लागि फिगरमा देखाउँदैछु। यो ए यो बी अनि एबाट बीमा जाने रिलेसन आर, एमा के मेम्बरहरू छन् त ए र बी, बीमा के छन् त बी सी डी। अलिकति यसलाई
ठुलो गरौँ एकछिन, अलि मिलेन, यसलाई अलि ठुलो सेट ल्याउँ यसरी बी ए, एबाट बीमा जाने हाम्रो रिलेसन आर, एमा के छन् त ए र बी, एमा के छन् त बी सी डी। त भनेपछि यहाँ हेर आर भित्र के छन् त ए कमा बी, मतलब ए को रिलेसन बी सँग छ, ए को रिलेसन बी सँग छ। अर्को के छ ए कमा डी, मतलब ए को रिलेसन डी सँग छ, ए को रिलेसन डी सँग पनि छ। बीसी यानी बी को रिलेसन सी सँग छ, यो भयो बीसी। अर्को छ बीडी, बी को रिलेसन डी सँग पनि छ, यो भयो फिगर। र मेरो क्वेसन यो हैन, मेरो क्वेसन छ व्हाट इज डोमेन, डोमेन अफ आर है, यो डोमेन अफ आर। त आर भित्र हेर अर्डर्ड पेयरहरु, यसको पहिलो मेम्बर ल्याऊ ए ए बी बी, मतलब ए कमा बी, रिपिट गर्ने हैन। एन्ड व्हाट इज रेन्ज अफ आर, रेन्ज भनेको दोस्रो मेम्बर कसको, यो आर भित्र जति पनि अर्डर्ड पेयरहरु छन् दोस्रो मेम्बर हेर बी डी सी डी, बी डी सी डी मतलब बी सी डी। फिगरबाट पनि हेर्न सक्छौ, ए को पनि रिलेसन छ, यता बी को पनि रिलेसन छ, त डोमेन भयो ए बी, अनि ततिर बी को पनि रिलेसन छ, सी सँग छ, डी सँग छ, त बी सी डी। दिस इज द डोमेन अफ आर, रेन्ज अफ आर। क्लियर छ? ओके स्टुडेन्ट्स, अब क्वेसन छ आर इन्भर्स, व्हाट इज द इन्भर्स अफ रिलेसन आर। अब आर इन्भर्स लेख्नु पर्यो भने यो आर भित्र जुन यो चारवटा अर्डर्ड पेयरहरु छन् यसको एलिमेन्ट्सहरुलाई एक्सचेन्ज गर्देऊ, कम्पोनेन्टलाई एक्स कम्पोनेन्टलाई वाई मा, वाई लाई एक्स मा इन्टरचेन्ज गर्यो। त एबी लाई इन्टरचेन्ज गर्दाखेरि के हुन्छ बी कमा ए एडी, त एडी लाई इन्टरचेन्ज डी कमा ए, बीसी लाई इन्टरचेन्ज गर्दा सी कमा डी, अनि बीडी लाई इन्टरचेन्ज गर्दाखेरि डी कमा बी। अब कसैले सोध्ला कि यो रिलेसन त हो तर कसको सबसेट हो यो, अभियसली यो बी क्रस ए को सबसेट हुन्छ। जब बी लाई अगाडि राखेर ए लाई पछाडि राखेर कार्टेसियन प्रोडक्ट निकाल्छौं त त्यसमा त्यसको सबसेट यो भइहाल्छ, यो चारवटा। मैले अघि निकाल्न बिर्सिहालेँ, यहाँ निकाल्न सकिन्छ, कुनै पनि गाह्रो कुरा छैन। बी क्रस ए निकाल्न सकिन्छ स्टुडेन्ट्स। कसरी निकाल्ने त हेर, पहिला बी को मेम्बर लेख, बी ए बी बी, बी ए अनि बी कमा बी, त सी सँग सी ए सी बी, सी ए सी बी, और डी सँग डी ए अनि डी डी बी। अब हेर बी क्रस ए कै त यो सबसेट हो, यो जुन हामीले आर इन्भर्स लेख्यौं बी ए डी ए सी डी डी बी, त यहाँ हेर त यहाँ छ बी ए, यहाँ छ, अनि सी डी अरु के थियो बी ए थियो र एउटा थियो डी ए सी डी डी बी, डी ए यहाँ छ, अनि अर्को थियो सी डी, सी डी आएन क्या हो, सी ए सी बी, यहाँ मिस्टेक भएको छ है, सी ए सी बी आयो, यही मिस्टेक छ। एकछिन स्टुडेन्ट्स, बी ए डी ए सी बी हुनुपर्ने सी डी भएको छ, यो सी बी हुनुपर्ने है त, सी बी। अब ठिक छ, सी बी अनि डी बी, त्यो दुईटै यसमा छ, सी बी अनि डी बी। अब ठिक छ भनेपछि यो भयो कसको सबसेट त बी क्रस ए को। अनि यो के हो त, यो हो रिलेसन, इज अ रिलेसन फ्रम बी टु ए। अब यदि म यसको डोमेन निकाल्छु नि, यसको डोमेन, त यसमा पहिलो मेम्बर के छ बीडीसी मतलब बीसीडी, त यसको रेन्ज भइहाल्छ। अनि जब आर इन्भर्सको म रेन्ज निकाल्छु ए बी बी ए बी, त यसको डोमेन भइहाल्छ। बस त्यही कुरा छ, आर को डोमेन आर इन्भर्सको रेन्ज इक्वल, आर को रेन्ज आर इन्भर्सको डोमेन इक्वल। यसलाई फिगर देखाउनु पर्यो भने बस यसैमा देखाउन सक्छौं, यसरी बी देखि ए मा के जान्छ आर इन्भर्स, बी टु ए सी टु बी, बी टु ए अनि सी टु बी, यसलाई फर्काइदिने हो बी टु ए सी टु बी डी टु ए डी टु बी, यही हो चारवटा। आई होप तिमीहरूले बुझेको लागि इन्भर्स रिलेसन। अरु यसमा अब के बाँकी छ स्टुडेन्ट्स, इन्भर्स रिलेसन भयो, डोमेन रेन्ज सब भयो, कतिवटा सबसेट हुन्छ कार्टेसियन प्रोडक्टको त्यो पनि भयो, कतिवटा रिलेसन्स पोसिबल छ त्यो पनि भयो। अब यसपछिको हाम्रो टपिक छ रिलेसन अन अ सेट, रिलेसन अन अ सेट। ओके स्टुडेन्ट्स, हाम्रो नेक्स्ट टपिक छ रिलेसन अन अ सेट। यहाँ के छ रिलेसन अन अ सेट, यानी एउटा सेट माथि रिलेसन। योभन्दा अगाडि के पढ्यौं, रिलेसन फ्रम अ सेट टु सेट, मतलब
योभन्दा अगाडि दुईटा फरक फरक सेट हुन्थ्यो ए र बी अनि हामीले भन्थ्यौँ रिलेसन फ्रम ए टु बी। त यहाँनिर भनेको छ रिलेसन अन अ सेट। त अन अ सेट भन्यो भने कस्तो यसको मिनिङ कि कुनै एउटा सेट छ ए, एनी सेट, नन इम्प्टी सेट हो यो। अनि यो सेटबाट सेट ए मै जाने रिलेसन फ्रम ए टु ए इज कल्ड अ रिलेसन अन अ सेट। बुझ्यो? मतलब ए बाटै ए मा जाने रिलेसन भन्न खोजेको ए का जति पनि मेम्बरहरू छन् त्यो ए कै मेम्बरहरूको बीचमा जुन रिलेसन हुन्छ त्यो रिलेसनलाई भनिन्छ रिलेसन अन अ सेट। ए टु बी यसमा कस्तो हुन्छ, एउटा फ्यामिली ए हो एउटा फ्यामिली बी हो। त फ्यामिली ए का जुन मेम्बरहरू छन् र फ्यामिली बी का जुन मेम्बरहरू छन् त्यो दुईटै फ्यामिलीको मेम्बरहरू बीचको रिलेसनलाई भनिन्छ रिलेसन फ्रम ए टु बी। तर रिलेसन अन अ सेट भनेको एउटै फ्यामिलीको बीचमा जुन मेम्बर, एउटै फ्यामिलीका जुन मेम्बरहरू हुन्छन् नि त्यो एउटै फ्यामिलीका मेम्बर्सहरूको बीचमा जुन रिलेसन हुन्छ त्यो रिलेसन हो रिलेसन अन अ सेट। जस्तै एउटै फ्यामिलीमा हुन्छ नि दाइ भाइ बुवा हैन, आमा छोरा छोरी, यस्तो जे होस् तिनीहरूको बीचमा के रिलेसन छ द्याट इज रिलेसन अन अ सेट। तब यहाँनिर यसरी लेखेको छ हेर, लेट ए बी अ नन भोइड सेट, मतलब कोही इम्प्टी सेट छैन, ए इज अ नन इम्प्टी सेट। देन अ रिलेसन फ्रम ए टु इटसेल्फ इज कल्ड अ रिलेसन अन अ सेट ए। दस एनी सबसेट आर अफ द कार्टेशियन प्रोडक्ट ए क्रस ए इज कल्ड अ रिलेसन अन द सेट ए। एकदम सही कुरा हो। जब आर कुनै रिलेसन हो ए टु ए, यसको मतलब यो के हुनु पर्यो त, आर सबसेट हुनु पर्यो। कसको सबसेट हुनु पर्यो? कार्टेशियन प्रोडक्ट। कसको कार्टेशियन प्रोडक्ट? ए एन्ड ए। त्यही त हो, हामीलाई थाहा छ नि रिलेसन भनेको सबसेट हो। कसको सबसेट हो? ए क्रस बी को। तर यहाँनिर त ए क्रस ए को सबसेट हुनुपर्छ भनेपछि कुनै पनि सेटलाई आफैसँग कार्टेशियन प्रोडक्ट लिँदाखेरि यसको जुनसुकै सबसेट होस् त्यसलाई भनिन्छ रिलेसन फ्रम सेट ए टु ए। क्लियर छ स्टुडेन्ट्स? ओके, अब यसमा हामीले के कुराहरू अब्जर्भेसन गर्न सक्छौँ। इफ मानौँ नम्बर अफ इलिमेन्ट्स इन ए इज इक्वल टु यन मानौँ ल, यन के हो त? नम्बर अफ इलिमेन्ट्स इन ए। अथवा क्वेसनमा यसरी पनि लेखेको हुन्छ है, अर्डर अफ इलिमेन्ट्स इन ए इज इक्वल टु यन। अर्डर भनेको पनि त्यही हो, नम्बर अफ इलिमेन्ट्स इन ए। अब पहिलो क्वेसन, वाट इज द नम्बर अफ इलिमेन्ट्स इन ए क्रस ए? ए क्रस ए मा कतिवटा नम्बर अफ इलिमेन्ट्स हुन्छ त? सिम्पल छ, यो भनेको नम्बर अफ अर्डर्ड पेयर्स हो भनेपछि नम्बर अफ इलिमेन्ट्स इन ए इन्टु नम्बर अफ इलिमेन्ट्स इन ए। यो पनि यन, यो पनि यन, यो के भयो त? यन स्क्वायर भयो। सिम्पल। अनि एउटा क्वेसन, टोटल नम्बर अफ सबसेट्स अफ ए क्रस ए, यो जुन कार्टेशियन प्रोडक्ट हुन्छ ए क्रस ए को, यो टोटल सबसेट कति हुन्छ त? 2 को पावरमा यो सेटमा कतिवटा मेम्बर छ त्यति, 2 को पावरमा नम्बर अफ इलिमेन्ट्स इन ए क्रस ए। र हामीलाई थाहा छ नम्बर अफ इलिमेन्ट्स इन ए क्रस ए भनेको यन स्क्वायर। बस यही हो टोटल नम्बर अफ सबसेट्स। अब यदि म क्वेसन गर्छु, वाट इज द टोटल नम्बर अफ रिलेसन्स अन ए? सेट ए माथि टोटल रिलेसन्स कतिवटा हुन्छन् त? सिम्पल, जतिवटा सबसेट हुन्छ त्यतिवटा रिलेसन्स हुन्छ भनेपछि 2 पावर नम्बर अफ इलिमेन्ट्स इन ए क्रस ए एन्ड दिस इज 2 पावर यन स्क्वायर। एउटै क्वेसन हो यो। अब एउटा इक्जाम्पल हेरौँ, इक्जाममा आउने खालको इक्जाम्पल है त, 11 क्लासको इक्जाममा आउने खालको इक्जाम्पल। क्वेसन कसरी सोध्छ ल हेर। अब एउटा सेट दिएको हुन्छ, मानौँ एउटा सेट दिएको छ 1 2 3, एउटा सेट दिएछ। अनि क्वेसन छ फाइन्ड द रिलेसन, एउटा रिलेसन निकाल, फाइन्ड द रिलेसन अन द सेट ए। र रिलेसन अन द भनिदियो भनेपछि बुझ्नु पर्यो ए क्रस ए को सबसेट निकाल्ने हो। ए क्रस ए को फाइन्ड द रिलेसन अन द सेट ए satisfying the following conditions। केही कन्डिसन दिँदैछु, त्यो कन्डिसन अनुसार रिलेसन निकाल्ने हो। पहिलो कन्डिसनमा के छ? x इज इक्वल टु y। दोस्रो कन्डिसनमा y इज इक्वल टु x स्क्वायर। तेस्रो कन्डिसनमा
x इज लेस देन y, फोर्थ कन्डिसनमा x डिभाइड्स y, अनि 5 नम्बरमा x प्लस y ग्रेटर देन अर इक्वल टु 4। ओके, त मैले केही कन्डिसनहरू राखेको छु, मतलब यो सेटमाथि त्यस्तो रिलेसन निकाल जुन रिलेसनले यो कन्डिसन सेटिस्फाइड गर्छ। पहिलो नम्बरमा के भन्छ कि x इक्वल टु y, मतलब x भनेको के हो त, यो जुन हामी अर्डर पेयर लेख्छौँ नि x, y, त्यो अर्डर पेयरको यो पहिलो मेम्बर हो, यो दोस्रो मेम्बर हो। त्यसले भन्यो कि पहिलो मेम्बर र दोस्रो मेम्बर इक्वल हुनु पर्यो। यसले भन्यो कि पहिलो मेम्बर x छ भने दोस्रो मेम्बर त्यसको स्क्वायर हुनु पर्यो। यसले भन्यो फर्स्ट मेम्बर इज लेस देन सेकेन्ड मेम्बर। यसले भन्यो फर्स्ट मेम्बर डिभाइड सेकेन्ड मेम्बर, x ले ठ्याक्कै y लाई डिभाइड गर्नु पर्यो। यसले भन्यो कि दुईटै मेम्बरको सम ग्रेटर देन अर इक्वल टु 4 हुनु पर्यो। त एक्जाममा यस्तै क्वेसन आउँछ, एउटा सेट दिएको हुन्छ, अन सेट ए भनिदियो भने बी भन्ने सेटको जरुरी छैन यहाँनिर। मतलब एउटै सेटमाथि भन्यो भने हामीले के निकाल्ने हो, पहिला ए क्रस ए निकाल्ने हो है। त्यसको सोलुसन अन अ सेट भनेपछि हामीले ए क्रस ए निकाल्ने हो। त ए क्रस ए निकालौँ, एमा के छ 1 2 3 अनि फेरि क्रस, अनि एमा के छ 1 2 3। पहिला त कार्टेसियन प्रोडक्ट निकालौँ। त कार्टेसियन प्रोडक्ट कसरी निकाल्ने थाहै छ, अर्डर पेयर बनाउनुस्। 1 को अर्डर पेयर 1 सँग, 1 को 2 सँग, 1 को 3 सँग भनेपछि 1, 1 1, 2 अनि 1, 3। ठिक छ स्टुडेन्ट्स। त्यसपछि 2 को 2 1 2 2 2 3, 2 1 2 2 2 3 क्लियर। 3 को 1 सँग, 3 को 2 सँग, 3 को 3 सँग, 3 1 3 2 अनि 3 3। यो भयो हाम्रो कार्टेसियन प्रोडक्ट ए क्रस बी। अब फर्स्ट यहाँ हेर स्टुडेन्ट्स, फर्स्टमा के छ x इक्वल टु y। अब हामीलाई एउटा त्यस्तो रिलेसन चाहियो r, यसलाई यसै लेख्ने हामीले, द सेट अफ अल x y, मतलब त्यस्तो अर्डर पेयर खोज x र y को जहाँ x र y इक्वल होस्। अब सुन, कसैले भन्ला सर x कसको मेम्बर हुनु पर्यो, अनि यो अर्डर पेयरको पहिलो मेम्बर कसको हो त, फर्स्ट कम्पोनेन्ट कसको हो त, ए कै। y कसको मेम्बर हो, ए कै हो के, किनकि ए क्रस ए हो। त अर्डर पेयरको पहिलो मेम्बर पनि ए कै, दोस्रो मेम्बर पनि ए कै हो। त्यही भएर त अन अ सेट भनेको छ। त हामीले त्यस्तो रिलेसन खोज्दैछौँ, हामीले त्यो रिलेसनमा त्यस्ता अर्डर पेयरहरू पढ्नु पर्यो जहाँ x र y इक्वल हुन्छ। त यो x इक्वल टु y लाई हामी यसरी लेख्न सक्छौँ, अथवा एक्जाममा यसै गरी सोध्न सक्छ, फाइन्ड द रिलेसन आर सेटिस्फाइङ दिस कन्डिसन भनेर यस्तै दिन सक्छ। भनेपछि अब हामीले त्यस्ता अर्डर पेयर खोजौँ यो ए क्रस ए भित्र जहाँ x र y इक्वल होस्। त सिम्पल छ, 1, 1 2, 2 3, 3 यही तीनटा अर्डर पेयर छ। भनेपछि 1, 1 x इक्वल टु y, 2, 2 x इक्वल टु y, 3, 3। यो भयो स्टुडेन्ट्स, यो कन्डिसन अनुसार हाम्रो रिलेसन यो हो। अब भन्न त यो वास्तवमा यो कार्टेसियन प्रोडक्टको सबसेट हो कि होइन? अफकोर्स दिस इज अ सबसेट अफ दिस ए क्रस ए, किनकि यो तीनटा मेम्बर्सहरू यसैको त हुन्। त्यसैले आर के भयो त, आर इज अ रिलेसन फ्रम ए टु ए, द्याट इज आर इज अ रिलेसन अन ए। अब यसमा क्वेसन धेरै सोध्न सक्छ, वाट इज द डोमेन। ठिक छ, नसोधे पनि म यहाँ निकाल्न सक्छु नि त, वाट इज डोमेन। त एकदम सिम्पल, डोमेन अफ आर। त डोमेन भनेको यो आरमा हेर के मेम्बर छ, पहिलो मेम्बर ल्याऊ 1 2 3, बस यसको डोमेन भयो 1 2 3। वाट इज रेन्ज, रेन्ज अफ आर। त रेन्ज भनेको अर्डर पेयरको सेकेन्ड मेम्बर 1 2 3, बस 1 2 3। ठिक छ, अनि यसैमा सोध्न सक्छ वाट इज आर इन्भर्स। बस आर इन्भर्स भनेको आरमा हेर यिनीहरूलाई एक्सचेन्ज गरिदेऊ, मतलब इन्टरचेन्ज गरिदेऊ। त 1 1 1 के अरे 1, 1 हुन्छ, यसलाई एक्सचेन्ज गर 2, 2 हुनसक्छ, 3, 3 हुन्छ। बस यो भयो आर इन्भर्स। अनि यो रिलेसनलाई फिगरमा हेर्ने हो, यो जुन रिलेसन छ फिगरमा हेर्ने हो। त यसको मतलब भयो यसलाई फिगरमा हामी देखाउन सक्छौँ इजिली यसरी। यो भयो सेट ए र यो भयो सेट ए, दुईटै के हो त, ए नै हो। ए बाट ए मै जानु पर्यो रिलेसन हाम्रो आर। एमा के छ 1 2 3, यसमा के छ 1 2 3। ओके, यसले के भन्यो यहाँ त आर भित्र के छ 1, 1 भनेपछि हामीले के भन्छौँ, 1 इज रिलेटेड विथ 1, 1 इज रिलेटेड विथ
1 त 1 र यो 1 लाई कनेक्ट गरिदेऊ यसरी 2 इज रिलेटेड विथ 2 यानी 2 को रिलेसन 2 सँग छ यसरी 3 को रिलेसन 3 सँग छ यो भयो यो रिलेसनको यो फिगर भयो डोमेनमा पनि 1 2 3 रेन्जमा पनि 1 2 3 अनि इन्भर्स भनेको यताबाट यता जान्छ यसरी बस त्यही हो r इन्भर्स यसमा सबै इक्वल छ रिलेसन r भन्न चाहे इन्भर्स रिलेसन भन्न सबै एउटै छ अब सुन यो एउटा स्पेशल टाइपको रिलेसन हो यो रिलेसनले के भन्यो कि ए का जुन मेम्बर्सहरु छन् 1 2 3 हरेक मेम्बर आफैसँग रिलेटेड छ 1 को रिलेसन 1 सँग त 1 को रिलेसन अरुसँग छैन 1 नै सँग छ आफैसँग छ 2 को रिलेसन पनि आफैसँग छ 3 को रिलेसन पनि आफैसँग छ मतलब यो एउटा त्यस्तो रिलेसन हो जुन रिलेसन अन्तर्गत सेट ए का प्रत्येक मेम्बर आफैसँग रिलेटेड छ बुझ्याछ मैले के भनिरहेको छु सेट ए को प्रत्येक मेम्बर कोसँग रिलेटेड छ आफैसँग किनकि 1,1 यसै भित्र छ 2,2 यसै भित्र छ 3,3 यसै भित्र छ त यस्तो टाइपको रिलेसनलाई भनिन्छ रिफ्लेक्सिभ रिलेसन दिस रिलेसन इज रिफ्लेक्सिभ पछि म पढाउँछु स्पेशल टाइप अफ रिलेसनमा त हामी त्यसमा यो पनि पढ्छौं रिफ्लेक्सिभ रिलेसन त रिफ्लेक्सिभ रिलेसन भनेको त्यस्तो रिलेसन जुन रिलेसन अनुसार जुन सेट दिएको छ त्यो सेटका प्रत्येक मेम्बरहरुको रिलेसन आफैसँग हुनु पर्यो 1 को रिलेसन 1 सँग 2 को 2 सँग 3 को 3 सँग अब त्यो सेट भित्र के छन् त अब यो सेट भित्र 1 2 3 छ त 1 को रिलेसन 1 सँग 2 को 2 3 को 3 यदि यो सेट भित्र मानौ एबीसी भएको भए मानौ कुनै सेट छ एबीसी त ए को रिलेसन ए सँग हुनुपर्छ बी को रिलेसन बी सँग हुनुपर्छ सी को रिलेसन सी सँग हुनुपर्छ अनि बल्ल त्यो रिलेसनलाई हामी के भन्छौं त रिफ्लेक्सिभ रिलेसन भन्छौं क्लियर छ यो त भयो फर्स्ट कंडीशन x equal to y equal to x square और सेकेंड कंडीशन अनुसार ओके सेकेंड नंबर में हमें कस्तो रिलेसन चाहियो द सेट अफ ऑल ऑर्डर्ड पेयर xy such that y is equal to x square मतलब हामीले त्यस्तो ऑर्डर्ड पेयर खोज्नु पर्यो जुन ऑर्डर्ड पेयर मा पहिलो मेम्बरलाई स्क्वायर गर्दा दोस्रो हुनु पर्यो के यति भनेको छ y भनेको x को स्क्वायर y भनेको x को स्क्वायर त हामीले कहाँ खोज्ने त a क्रस a मा खोजौं यही त हो a क्रस a यसमा खोज त पहिलो मेम्बर को स्क्वायर दोस्रो हुनु पर्यो के 1 को स्क्वायर 1 हुन्छ त यो आयो ठीक 1 को स्क्वायर 2 हुन्छ हुँदैन 1 को स्क्वायर 3 हुन्छ हुँदैन यो हुँदैन यही मात्र हो पहिलो मेम्बर को स्क्वायर दोस्रो मेम्बर भनेपछि 1,1 मात्रै हो यसमा 1,1 यो पनि रिलेसन भयो आखिर यो पनि कसको सबसेट हो त a क्रस a कै सबसेट हो अनि यो रिलेसन अनुसार के भन्यो 1 इज रिलेटेड विथ 1 यो जुन रिलेसन छ यहाँ निर यो ऑर्डर्ड पेयर मात्रै यो r मा पर्ने भयो इट मीन्स व्हाट 1 इज रिलेटेड विथ 1 तर यो रिलेसन अनुसार के 2 को रिलेसन 2 सँग छैन यहाँ यसमा कहाँ छ 2,2 हामी यसले भन्न सक्छौं नि 2,2 does not belong to r it means 2 is not related with 2 त्यसैगरी 3 is not related with 3 किनकि यसमा 1,1 मात्रै छ बुझिरा छौ अनि यो रिलेसनको डोमेन के हो त व्हाट इज द डोमेन त डोमेन भनेको सेट अफ फर्स्ट मेम्बर त फर्स्ट मेम्बर 1 छ त्यसको डोमेन 1 and what is range the set of second member पनि 1 छ त this is range and what is r inverse त भनेपछि 1,1 अब तिमीसँग क्वेशन गर्छु के यो रिलेसन रिफ्लेक्सिभ छ र कसैले भन्ला 1 को रिलेसन 1 सँग त छ मतलब 1 को रिलेसन त आफैसँग छ नि त्यो त रिफ्लेक्सिभ भयो यो रिफ्लेक्सिभ होइन रिफ्लेक्सिभ हुनको लागि यो r जुन a क्रस a को सबसेट हो नि यो जुन a छ यो 1 2 3 1 2 3 1 को रिलेसन 1 सँग मात्रै छ हेर तर a भित्र जति पनि मेम्बर छन् हरेक मेम्बर को रिलेसन आफैसँग हुनुपर्छ त के 2 को रिलेसन 2 सँग छ यसमा कहाँ छ 2,2 3 को रिलेसन 3 सँग छ छैन भनेपछि यो रिफ्लेक्सिभ भएन रिफ्लेक्सिभ हुनको लागि यो जुन सेट दिएको हुन्छ नि a मा जति पनि मेम्बरहरु छन् सबैको रिलेसन हुनु पर्यो आफैसँग 1 को 1 सँग 2 को 2 सँग 3 को 3 सँग तर यो हेर्दाखेरि त 1 को रिलेसन 1 सँग मात्रै छ 2 को रिलेसन 2 सँग त छैन यो भित्र कहाँ छ 2,2
दिस इज नट रिफ्लेक्सिभ, कन्फ्युज नहो, दिस इज नट रिफ्लेक्सिभ रिलेसन। क्लियर? ओके, अब थर्डमा के भन्छ एक्स लेस देन वाई। त फर्स्ट मेम्बर सेकेन्ड मेम्बर भन्दा सानो हुनु पर्यो। त खोज के 1 लेस देन 1 हुन्छ? हुँदैन, यो भएन, यो नि 1 लेस देन 2 हुन्छ? हुन्छ, यो ठिक छ। 1 लेस देन 3 हुन्छ, 2 लेस देन 1 हुन्छ? हुँदैन, 2 लेस देन 2 हुन्छ? हुँदैन, 2 लेस देन 3 हुन्छ? हुन्छ, 3 लेस देन 1 हुन्छ? हुन्छ, हुँदैन, यो सरी 3 लेस देन 2 हुन्छ? हुँदैन, 3 अनि ठिक छ, 3 लेस देन 3 हुँदैन, बस 1,2 आयो, 1,3 आयो अनि त्यसपछि 2,3 आयो। भनेपछि थर्डमा के छ एक्स इज लेस देन वाई। त यो अनुसार हामीले के लेख्न सक्छौँ स्टुडेन्ट्स? यहाँ हेरौँ त 3 मा हामीलाई कस्तो रिलेसन चाहियो? हामीले खोज्नु पर्यो द सेट अफ अल अर्डर्ड पेयर एक्स वाई सच द्याट एक्स इज लेस देन वाई। त यसभित्र कस्तो अर्डर पेयर पर्छ त? 1,2। यहाँ हेर, फर्स्ट कम्पोनेन्ट लेस देन सेकेन्ड कम्पोनेन्ट, 1,2 1,3 यो पनि हुन्छ, अनि अरू 2,3 यो तीनटा मात्रै अर्डर पेयरहरू यो रिलेसनमा पर्ने भयो। त यसको मतलब भयो यो रिलेसन हेर्दाखेरि के छ? 1 को रिलेसन 2 सँग छ, 1 को रिलेसन 3 सँग छ, 2 को रिलेसन 3 सँग छ, किनकि कन्डिसन सेटिस्फाइड भयो। फर्स्ट कम्पोनेन्ट इज लेस देन सेकेन्ड कम्पोनेन्ट, 1 लेस देन 2, 1 लेस देन 3, 2 लेस देन 3। ठिक छ स्टुडेन्ट्स? अब यो डोमेन के अरे यो जुन रिलेसन छ यो रिलेसनको हामी डोमेन निकाल्न सक्छौँ, रेन्ज निकाल्न सक्छौँ, आर इन्भर्स निकाल्न सक्छौँ, यसलाई फिगरमा देखाउन सक्छौँ। त त्यो तिमीहरू आफै गरिहाल्छौ। फोर्थ नम्बरमा के थियो? आर इज द सेट अफ अल अर्डर पेयर एक्स वाई सच द्याट एक्स प्लस वाई इज, होइन यसमा थियो एक्स डिभाइड्स वाई, एक्स डिभाइड्स वाई मतलब एक्सले वाईलाई डिभाइड गर्नु पर्यो स्टुडेन्ट। अब कस्तो हो यो एक्सले वाईलाई डिभाइड गर्नुको मतलब? त एकचोटि त्यसमा हेरौँ त के थियो स्टुडेन्ट्स? हामीसँग जुन थियो नि ए क्रस बी, हेरौँ त के थियो? यो वाला हेरौँ, यो हो ए क्रस ए, होइन यही त हो। त एक्सले वाईलाई डिभाइड गर्नु पर्यो। अब सुन, 1 ले 1 लाई डिभाइड गर्छ, 1 ले 2 लाई डिभाइड गर्छ, 1 ले 2 लाई डिभाइड गर्छ, 1 ले त सबैलाई डिभाइड गर्छ। तर के 2 ले 1 लाई डिभाइड गर्छ? 2 ले 1 लाई डिभाइड गर्छ? गर्दैन नि, यो त पोइन्टमा आउँछ। त त्यसलाई हामी डिभिजन भन्ने होइन, यहाँ डिभाइड्स भनेको पर्फेक्ट डिभिजन हुनु पर्यो, रिमाइन्डर एकदम 0 आउनु पर्यो। त 2 डज नट डिभाइड 1, तर 2 ले 2 लाई डिभाइड गर्छ, 2 ले 3 लाई डिभाइड गर्छ, गर्दैन, यो पनि हुँदैन, यो पनि हुँदैन, यो हुन्छ। मतलब एक्सले वाईलाई डिभाइड गर्नु पर्यो, फर्स्ट कम्पोनेन्टले सेकेन्ड कम्पोनेन्टलाई डिभाइड गर्नु पर्यो। त 1 डिभाइड्स 1, 1 डिभाइड्स 2, 1 डिभाइड्स 3, त्यसपछि 2 डिभाइड्स 2, त्यसपछि 3 डिभाइड्स 3 भनेपछि हामीले के लेख्नु पर्यो स्टुडेन्ट्स? त सेकेन्डमा के लेख्ने? हेर, 1 डिभाइड्स 1, 1 डिभाइड्स 2, 1 डिभाइड्स 3, त्यसपछि 2 डिभाइड्स 2 अनि 3 डिभाइड्स 3। दिस इज द रिलेसन। अब यो रिलेसन अनुसार हामी के भन्न सक्छौँ कि 1 को रिलेसन 1 सँग छ, 1 इज रिलेटेड विथ 1, किनकि 1,1 आर भित्र छ। अनि यो अनुसार यो पनि भन्न सक्छौँ 1 इज रिलेटेड विथ 2, 1 इज रिलेटेड विथ 3, 2 इज रिलेटेड विथ 2 अनि 3 इज रिलेटेड विथ 3। अब तिमीहरूसँग क्वेसन गर्छु, यो रिलेसन अनुसार के 2 को रिलेसन 1 सँग छ त? अब कसैले सोचिरहेको होला सर, जब 1 को रिलेसन 2 सँग छ त 2 को रिलेसन 1 सँग त त्यतिकै भइहाल्छ। 1 को रिलेसन 2 सँग छ त 2 को रिलेसन त त्यतिकै 1 सँग हुन्छ। त्यस्तो हुँदैन म्याथमेटिक्समा। 1 को रिलेसन 2 सँग हुनुको मतलब पहिलो मेम्बरले दोस्रो मेम्बरलाई डिभाइड गर्नु पर्यो। त यहाँनिर हेर 1 ले 2 लाई डिभाइड गर्छ, त यहाँनिर यति मात्रै भन्ने हो 1 को रिलेसन 2 सँग छ। तर हामीले यो भन्न सक्दैनौँ कि 2 को रिलेसन 1 सँग पनि छ, यो हुँदैन, किनकि 2 को रिलेसन 1 सँग हुनको लागि 2 ले 1 लाई डिभाइड गर्नु पर्थ्यो, तर डिभाइड गर्दैन। त म्याथमा त्यस्तो हुँदैन कि ए को रिलेसन बी सँग छ भने बी को पनि ए सँग भइहाल्छ, जरुरी छैन। ए को रिलेसन बी सँग हुन्छ तर बी को रिलेसन ए सँग हुँदैन। त यो रिलेसन अनुसार हामी के भन्न सक्छौँ? 1 इज रिलेटेड विथ 2, तर 2 इज नट रिलेटेड विथ 1। यो अनुसार त्यो हो 1 को रिलेसन 2 सँग छ तर 2 को रिलेसन 1 सँग छैन।
बुझ्यौ यसलाई फिगरमा देखाउन सक्छौँ मजाले त यो भयो 4 नम्बरको ओके 5 नम्बरमा कस्तो कन्डिसन थियो स्टुडेन्ट्स 5 नम्बरमा थियो द आर इज मतलब हामी त्यस्तो रिलेसन चाहियो जहाँ दुईटाको सम जोडेर दुईटाको सम चाहिँ लेस देन अर इक्वल टु 4 होस् द सेट अफ अल अर्डर पेयर एक्स वाई सच दैट एक्स प्लस वाई लेस देन इक्वल टु 4 त यो तिमीहरू आफै हेर त्यहाँ गएर के हुन सक्छ हेर 1, 1 के यो दुईटाको सम 4 भन्दा सानो हुन्छ 1, 2 यो पनि हुन्छ 1, 3 यो पनि हुन्छ 1 र 3 को सम 4 हुन्छ 4 इक्वल टु 4 दुईटा जोडेर यानी एक्स र वाई जोडेर कि त 4 हुनु पर्यो कि त 4 भन्दा सानो हुनु पर्यो त्यही भनेको छ त्यसैगरी 2, 1 हुन्छ त हुन्छ यो एक्स यो वाई 2 + 1 3 3 लेस देन 4 अनि 2, 2 हुन्छ त हुन्छ 2 + 2 4 4 इक्वल टु 4 और 2, 3 हुँदैन 3, 1 हुन्छ त यो भयो यो कन्डिसन अनुसारको रिलेसन क्लियर छ ओके त यो त भयो एक्जाममा आउने खालको क्वेशन्सहरु यस्तो हुन्छ स्टुडेन्ट्स अनि म एउटा क्वेशन गर्छु कि यो रिलेसन रिफ्लेक्सिभ छ त हेरौँ त के 1 को रिलेसन 1 सँग छ 2 को रिलेसन 2 सँग छ तर 3 को रिलेसन 3 सँग छैन त्यसैले यो रिफ्लेक्सिभ भएन बुझिरहेछौ रिफ्लेक्सिभ हुनको लागि यो जुन ए छ नि ए मा जुन 1 2 3 छ त 1 को रिलेसन 1 सँग हुनु पर्यो 2 को रिलेसन 2 सँग हुनु पर्यो 3 को रिलेसन 3 सँग हुनु पर्यो त 1 को रिलेसन 1 सँग छ 2 को रिलेसन 2 सँग छ तर 3 को रिलेसन 3 सँग छैन त्यसैले दिस इज नट रिफ्लेक्सिभ ओके स्टुडेन्ट्स त यो त भयो के एक्जाममा आउने खालको एउटा एक्जाम्पल भयो अब हामीलाई मेन पढ्नु छ के त स्पेशल रिलेसन अन अ सेट जसमा हामी रिफ्लेक्सिभ रिलेसन भन्छौं सिमेट्रिक रिलेसन पढ्छौं ट्रान्जिटिभ रिलेसन पढ्छौं एन्टी सिमेट्रिक रिलेसन पढ्छौं यसपछिको टपिक एकदम इम्पोर्टेन्ट छ इन्ट्रान्स पोइन्ट अफ भ्यूले स्पेशल टाइप्स अफ रिलेसन जस्तै मैले रिफ्लेक्सिभको बारेमा भने नि त्यस्तै रिफ्लेक्सिभ रिलेसन जस्तै हामीले एउटा अर्को पढ्छौं के त सिमेट्रिक रिलेसन एउटा हुन्छ एन्टी सिमेट्रिक रिलेसन त्यसपछि हुन्छ ट्रान्जिटिभ रिलेसन अनि त्यसपछि फेरि पछि पढ्छौं इक्विभ्यालेन्स रिलेसन अनि त्यसपछि एक्जाम्पल्सहरु त्यसमा अलिक टाइम लाग्छ बुझाउनको लागि त्यही भएर आजलाई यति राखौं यो भिडियोमा रिपिट गरेर हेर्नु मैले धेरै कुरालाई बारम्बार भनेको छु त झ्याउ लाग्न सक्छ बोर हुन सक्छ त्यही भएर तिमीहरू भिडियो हेर्दाखेरि फास्ट गरेर हेर हैन नर्मल स्पिड भन्दा पनि अलिकति स्पिड बढाएर हेर्नु है बुझ्छौ ओके आजलाई यति राखौं बाइ